भैरवा पुगेर जनता सामु खुलेका पूर्व राजा ज्ञानेन्द्र शाहले भने म जहाँ जहाँ जान्छु राजा आउ देश बचाऊ भन्ने जनआवाज सुनिरहेको छु। राष्ट्रको अस्तित्वमाथि खिया लाग्दै गइरहेको छ समर्थकलाई ज्ञानेन्द्र शाहको सम्बोधन। म कतै गएको छैन, अहिलेको अवस्थालाई नजिकैबाट निहालिरहेको छु। जताततै मलाई देश बचाऊ भन्दै नारा लगाइरहेका छन्। राष्ट्रलाई खोक्रो पार्ने चलनलाई अब हेरफेर गर्नै पर्छ भन्दै पूर्व राजा ज्ञानेन्द्र शाहको तर्क। राज संस्थाको पक्षमा खुलिन पूर्व एमाले सांसद गंगा चौधरी शिवसेनाको महिला संयोजकमा नियुक्त। राजा आउ देश बचाऊ भन्दै पूर्व राजाको अभिनन्दन कार्यक्रममा गंगा चौधरीको भाषण। प्रतिपक्षलाई अहिलेसम्म नभएको उदारता प्रदर्शन गरेकै हो, तर गठबन्धनमा आँच आउँदैन। गठबन्धन पुरै 5 वर्षसम्म जान्छ, यसमा कुनै शंका मान्न पर्दैन भन्दै प्रचण्डको आश्वासन। पुष्पलाल र बीपीको जन्मस्थानलाई पर्यटक स्थलको रूपमा विकास गर्ने प्रचण्डको घोषणा। क्रान्तिको स्वरूप फेरिएको छ तर सकिएको छैन भन्दै प्रचण्डले गरे क्रान्तिको संकेत। विद्युत व्यापारमा भारतसँग ऐतिहासिक उपलब्धि भइसक्यो, अब बंगलादेश समय विद्युत बेच्छौं भन्दै प्रचण्डको तर्क। नारायण हेटी दरबारलाई ग्रान्ड म्युजियमका रूपमा विकास गरौं भन्दै एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको भनाई। हरिबोलको राजीनामा पत्र सरकारबाट जनअपेक्षित काम हुन सकेनन्, टपर टुइयाहरूले टाउको उठाउन खोज्दैछन् भन्दै गजुरेलको राजीनामा पत्र सार्वजनिक गरियो। हाम्रो जागिर जोगाइदिनुस् भन्दै संसदीय समितिमा शिक्षकहरूको आग्रह। नेपाल र भारत बीच 10 वर्षमा 10,000 मेगावाट बिजुली भारत निर्यात गर्ने सम्झौतामा हस्ताक्षर गरियो। भूकम्प प्रभावित क्षेत्रको पुनः निर्माणमा भारतले 10 अर्ब रुपियाँ सहयोग गर्ने। बालुवाटारको सड़कमा 150 वटा कुर्सी राखेर प्रदर्शन गरियो। विवादित पर्यटन मन्त्री सुदन किराँती विरुद्ध प्रहरीमा जारी 3 वर्ष कैद र जरिमानाको माग गरियो। सेनाले पुनः निर्माण गरेको जितगढी किल्ला हस्तान्तरण गर्न बुटोल आउँदै राष्ट्रपति रामचन्द्र पौडेल। बिजुली व्यापारको लागि बजार सुनिश्चित भयो भन्दै कार्यकारी निर्देशक कुलमान घिसिङको तर्क। 14 किलो सुन काण्डमा अख्तियारले समेत अनुसन्धान गर्ने। एकै व्यक्तिले 14 किलोका दरले 7 पटकसम्म सुन ओसारेको खुलासा। घले समूहद्वारा 138 किलो सुन तस्करी गरेको स्वीकारोक्ति। 1 अर्ब 40 करोडको कारोबार। नेपाल एयरलाइन्सका पाइलट विरुद्ध मुद्दा। झुटा शैक्षिक प्रमाण पत्र बुझाएर जागिर खाएको आरोप लाग्यो। नेपाली नागरिक युद्धमा मारिन थालेपछि रूस र युक्रेनको शरम स्वीकृतिमा रोक लगाइयो। विद्यार्थीले गरे त्रिवीको प्रिन्सिपल कार्यालयमा तोडफोड। पशुपतिनाथ मन्दिरको आरती र दीप प्रज्वलनको भिडियो सामाजिक सञ्जालमा राखे अब कारबाही गरिने। सजाय निर्धारण पछि मात्रै ज्ञानको आधिकारिक धारणा आउँछ भन्दै सन्दीप लामिछाने बारे पारस खड्काको तर्क। खाद्य व्यवस्था कम्पनीले दशैंको लागि ल्याएको 20 वटा च्याङ्ग्रा मरेको जानकारी। मध्यरातमा कुकुर पसेको खुलासा। पोर्चुगल पठाउने भन्दै 10 लाख रुपियाँ ठगी गर्ने 22 वर्षीय युवती परिन् पक्राउ। आत्मदाह देखाउन आफैलाई आगो लगाउने फरार रहेका दोषी 4 महिनापछि परे पक्राउ। बीजेपीले मलाई गिरफ्तार गर्न खोज्दैछ तर म झुक्दिन भन्दै दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालको चेतावनी। र जापानमा भूकम्पमा परि मृत्यु हुनेको संख्या 78 पुग्यो। 51 जना बेपत्ता भएको जानकारी। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2080 पुष महिनाको 20 गते शुक्रबार। यसबीचसम्म 2024 जनवरी 5 तारिक। यसैगरी आज पुष कृष्ण नवमी तिथिसँगै गुरु गोविन्द सिंह जयन्ती पनि रहेको छ। दर्शक महानुभाव सदा झैं आज पनि उपस्थित भएका छौं। विशेष गरी देशको पछिल्लो राजनीतिक अवस्था के कस्तो रहेको छ त विभिन्न नेताहरूको भागदौड सँगै टीका टिप्पणी, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर शुभ बिहानी सँगै यहाँ सामु उपस्थित भएका छौं। दर्शक महानुभाव, हामी प्रति कुनै प्रतिक्रिया रहेका छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुन्छ। सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौं। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। समाचारलाई अगाडि बढाऊ। म जहाँ जहाँ जान्छु राजा आउ देश बचाऊ भन्ने आवाज सुनिरहन्छु भन्दै पूर्व राजा ज्ञानेन्द्र शाहको तर्कको प्रसंगबाट
पूर्व राजा ज्ञानेन्द्र शाहले जहाँ गए पनि राजा आऊ र देश बचाऊ भन्ने जनआवाज मात्र सुनेको दाबी गरेका छन्। बिहीबार भैरवामा समर्थकहरूले आयोजना गरेको कार्यक्रममा बोल्दै पूर्व राजा शाहले आफू जता गए पनि आउन र देश बचाउन आग्रह गरेको मात्रै सुनेको दाबी गरेका हुन्। म जता जाउँ जहाँ पुगौं जनआवाज उठेको मात्र सुनिरहेको छु। मलाई आऊ हाम्रो देश बनाउन, देश बचाउन, हाम्रो देशको सभ्यता र समृद्धि बढाऊ। यहाँ खडा भएर म भन्दछु, म बोलिरहेको छु, देश बनोस्, देश बचोस् भन्ने आफ्ना पुर्ख्यौली भावना, इच्छा, आकांक्षा मैले पोखिरहेको छु। पूर्व राजा शाहले पछिल्लो समय देशको अवस्थालाई नजिकबाट निहालिरहेको पनि बताएका छन्। उनले भने म कतै अन्त गएको छैन, सदा सदा नेपालीको साथमा रहेको छु, नेपाल भित्रै रहेको छु। नेपालीहरूको सुख दुःख, सुविधा असुविधा, बाधा पीडा तथा हिजो आजको अवस्थालाई नजिकबाट मैले निहालिरहेको छु। उनले युवा पलायन प्रति चिन्ता प्रकट गर्दै देशको माया नभएर अवस्था बिग्रिएकाले युवा जमात बाहिरिन बाध्य भएको उनको तर्क रहेको छ। बेरोजगारी, गरिबी, शैक्षिक कमजोरी र बाध्यकारी परिस्थितिले लाखौं युवा जनशक्ति विदेशिएको उनको भनाई रहेको छ। उनले अहिले देश जर्जर अवस्थामा पुगेको दाबी पनि गरेका छन्। पूर्व राजा शाहले विभिन्न विवादबाट उठेर नेपालको माटो र नेपाली बाटो समातेर अगाडि बढ्न सबैलाई आग्रह समेत गरेका छन्। शाहले राष्ट्रको अस्तित्वमाथि खिया लाग्दै गइरहेको टिप्पणी पनि गरेका छन्। हाम्रो विचारहरू यस प्रकार हामी थिँदै जानु किमार्थ पनि होइन, सदाचारी राजनीतिको युग बितिसकेको छ, हामी चिसो बहानामा बाँचिरहेका छौं, शाहले आफ्नो सम्बोधनमा भनेका छन्। साथै उनले अनेक स्रोत साधन सम्पदाले भरिपूर्ण भएको समृद्धिशाली देश सुन्दर र मनोरम भए पनि यतिका सम्पदा, मूल्य, मान्यता तथा सभ्यता भएर पनि आज कता कता आफै हराइरहेको बताएका छन्। पूर्व राजा शाहले देश बनाउन राम्रो मार्गचित्र तयार गर्नुपर्नेमा जोड़ दिँदै द्वन्द, विग्रह र विवादबाट उठेर नेपालको माटो र नेपाली बाटो समातेर हिँड्न कविता शैलीमा आह्वान समेत गरेका छन्। यसै गरी पूर्व राजा ज्ञानेन्द्र शाहले देश निर्माणको लागि सबै एक ठाउँमा उभिनु पर्ने बताएका छन्। बिहीबार भैरवा पुगेका पूर्व राजा शाहले राष्ट्रियता र नागरिकको सर्वोत्तम हित हुने व्यवस्था जनता आफै तय गर्नुपर्ने बताएका छन्। के गर्दा र के कस्तो विधि अवस्था बदल्दा हाम्रो राष्ट्रिय मान्यता बन्छ अनि कुन प्रकार अघि बढ्दा नेपाल र नेपालीको सर्वोत्तम हित हुन्छ त्यो हामी आफैले तय गर्ने विषय रहेको छ। आज देश जर्जर भएको छ। बेरोजगारी, गरिबी, शैक्षिक कमजोरी र बाध्यकारी परिस्थितिले लाखौं जनशक्ति विदेशिएको छ। देशको माया नभएर त होइन, अवस्था बिग्रेर असन्तोष, आक्रोश तथा विवास भएर हाम्रा युवा बाहिरिएका छन्। यस्तो अवस्थाको हामीले अन्त्य गर्नै पर्छ। देशमा उत्पादन, उद्यम, इलम, सिप, शिक्षा र सभ्यताको नयाँ अध्याय खडा गर्नुपर्ने उनको भनाई रहेको छ। देशलाई खोक्रो पार्ने चलिरहेको आजको चलन चल्तीमा व्यापक हेरफेर र सुधार गर्नुपर्ने पूर्व राजा ज्ञानेन्द्र शाहको भनाई रहेको छ। नेकपा एमालेकी पूर्व सांसद गंगा चौधरी राज संस्था पुनर्स्थापनाको पक्षमा खुलेकी छिन्। हिजो भैरवामा आयोजित पूर्व राजाको नागरिक अभिनन्दन कार्यक्रममा उनी सक्रिय सहभागी भइन् र भाषण समेत गरेकी हुन्। तत्कालीन समानुपातिक सांसद चौधरीलाई गत वर्ष मक्सिरमा भएको प्रतिनिधि चुनावमा एमालेले टिकट नदिएपछि बागी उम्मेद्वार बनेकी थिइन्। दाङ 1 मा स्वतन्त्र उम्मेद्वार बनेकी चौधरी झिनो मत ल्याएर पराजित बन्न पुगेकी थिइन्। उक्त क्षेत्रमा एमालेले शान्त चौधरीलाई टिकट दिएको थियो। उनलाई हराएर नेकपा एकीकृत समाजवादीका मेटमणि चौधरी विजयी भएका थिए। चुनावमा बागी उम्मेद्वार बनेकै कारण एमालेले उनलाई पार्टीबाट निष्कासन गरेको थियो। त्यसपछि उनले आफ्नो राजनीतिक धार बदल्दै राजवादी बनेको बुझिएको छ। पूर्व राजाको अभिनन्दन कार्यक्रममा भाषण गर्दै चौधरीले दलीय व्यवस्था फेल भएको र राजाको विकल्प नरहेको दावी गरेकी छिन्। उनले भनिन्, राजाले अब नेतृत्व लिन डराउनु पर्दैन, जनता सबै फिल्डमा आइसके। आफ्नो भाषण सिद्धाउनु अगाडि उनले भीडसँग मिलेर हाम्रो राजा हाम्रो देश प्राण भन्दा प्यारो छ देखि राजा आऊ देश बचाऊ जस्ता नारा लगाएकी हुन्। चौधरीले मुलुकमा दलहरूले केही गर्न नसकेकाले अब देशको नेतृत्व गर्न आग्रह गरेकी हुन्। उनले गरेको अनुरोधलाई पूर्व राजा ज्ञानेन्द्र शाहले ताली बजाएर स्वागत गरेका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूहरूले प्रतिपक्षलाई अहिलेसम्मकै उदारता प्रदर्शन गरेको दावी गरेका छन्। अहिले राष्ट्रिय सभामा पनि एमालेलाई समेटेर जाने बारे छलफल भइरहेको बेलामा उनले यस्तो धारणा राखेका छन्। रामेछापको सुनापति गाउँपालिकामा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै सदन सञ्चालन र शान्ति प्रक्रियाको बाँकी काम टुंग्याउन सत्ता पक्ष र प्रतिपक्ष बीच आफूहरूले सक्दो समझदारी गरेको बताएका छन्। यसैगरी दाहाल प्रचण्डले वर्तमान सत्ता
गठबन्धन पुरै अवधिसम्म कायम रहने पनि दाबी गरेका छन्। यो गठबन्धन पुरै अवधि जान्छ, यसमा कतै यी बट नसोच्नु होला, कुनै आशंका गर्न जरुरी रहेको छैन। हामीले सदन सुचारू गर्न, शान्ति प्रक्रियाका बाँकी कामहरूलाई सहज रूपमा अगाडि बढाउन, सत्ता पक्ष र प्रतिपक्षका बीचमा हुन सक्ने जति समझदारी होस् भन्ने कुरा त हामीले सुरुबाट नै चाहेका छौं। प्रतिनिधि सभामा समिति गठन गर्दै गर्दा हामीले प्रतिपक्षलाई अहिलेसम्म नभएको उदारता प्रदर्शन गरेकै हो, प्रचण्डको दाबी रहेको छ। वर्तमान सरकारले सामाजिक न्यायको क्षेत्रमा उल्लेखनीय कार्य गरेको पनि प्रचण्डको भनाई रहेको छ। मिटर ब्याजी समस्या समाधान, नागरिकता विहीन नेपाली नागरिकहरूलाई नागरिकताको व्यवस्था वर्तमान सरकारले नै गरेको उनको दाबी रहेको छ। आफूमा अझै सुधारको काम गर्ने छटपटी बाँकी नै रहेको बताउँदै सरकारले गरेको राम्रो कामले प्रतिक्रियावादीहरू विक्षिप्त बनेको पनि प्रचण्डको दाबी रहेको छ। यसैगरी दाहाल प्रचण्डले पुष्पलाल श्रेष्ठको जन्मस्थान रामेछापको भँगेरी र बीपी कोइरालाको जन्मस्थान सिन्धुलीको तुम्जालाई राजनीतिक पर्यटक स्थलको रूपमा विकास गर्ने बताएका छन्। प्रचण्डले अहिलेको गठबन्धनको सरकार कुनै पनि हालतमा नटुट्ने भन्दै आफ्नो 1 वर्ष कार्यकालमा आर्थिक सामाजिक क्षेत्रमा उल्लेख्य काम भएको दाबी गरेका छन्। भारतलाई 10 वर्षको लागि 10,000 मेगावाट बिजुली निर्यात गर्ने सहमतिले सार्थकता पाएको भन्दै बंगलादेशमा पनि बिजुली बिक्रीको लागि पहल गर्ने बताएका छन्। यसैगरी माओवादी केन्द्रका अध्यक्ष समेत रहेका पुष्पकमल दाहाल प्रचण्डले जनयुद्धको शान्तिपूर्ण रूपान्तरण सँगै क्रान्तिको स्वरूप फेरिएको बताएका छन्। बिहिबार दिउँसो रामेछापको बेथान पानीघाटमा आयोजित 27औं बेथान वीरता दिवस सहित स्तम्भ उद्घाटन तथा शहीद परिवार सम्मान कार्यक्रममा दाहालले सो कुरा बताएका छन्। प्रचण्डले भने जनयुद्ध देशको मुक्ति र परिवर्तनका निम्ति महान विद्रोह रहेको थियो। त्यति बेला हामीसँग ठूलो शक्ति रहेको थिएन, तर महान विचार रहेको थियो, ऐतिहासिक लक्ष्य रहेको थियो। त्यसैको आधारमा नेपालको क्रान्तिले गुणात्मक उचाइ प्राप्त गर्यो। त्यसैले नै देशमा महान परिवर्तन सम्भव भएको छ। हामी अहिले पनि क्रान्तिमै रहेका छौं। क्रान्ति सकिएको छैन, तर क्रान्तिको स्वरूप भने फेरिएको छ, प्रचण्डको भनाई रहेको छ। दाहालले वर्तमान सरकार देश र जनताको हितलाई केन्द्रमा राखेर काम गरिरहेको र भारतीय विदेश मन्त्रीको नेपाल भ्रमणले 10,000 मेगावाट विद्युत निर्यातको ग्यारेन्टी भएको पनि जानकारी दिएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नारायण हेटीलाई ग्रान्ड म्युजियमका रूपमा विकास गर्नुपर्ने बताएका छन्। बिहिबार बसेको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा बोल्दै नेपालले यस्तो धारणा राखेका छन्। उनले नारायण हेटीलाई ग्रान्ड म्युजियमका रूपमा विकास गरेसँगै नेपालको इतिहासदेखि राजतन्त्रको अन्त्यसम्मका सामग्रीका विषयवस्तु राख्नुपर्ने बताएका छन्। 2062-63 मा गएर राजतन्त्रको अन्त्य भइसकेको बेलासम्मका इतिहास झल्कने गरी बनाउन सके नेपालको इतिहास अध्ययन गर्नेहरूका लागि राम्रो हुने नेपालको भनाई रहेको छ। अध्यक्ष नेपालले गणतन्त्र सम्बन्धी एउटा छुट्टै संग्रहालय बनाउनु पर्ने धारणा पनि राखेका छन्। उनले लखन थापा मगरदेखि अहिलेसम्मका जति पनि जनताको लडाई, संघर्ष, त्याग, तपस्या, बलिदानका गाथाहरू त्यसमा लेखिनु पर्ने तर्क राखेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका प्रमुख राजनीतिक सल्लाहकार हरिपोल गजुरेलले बुझाएको राजीनामा पत्र सार्वजनिक भएको छ। गत मक्सिर 20 गते गजुरेलले दिएको राजीनामा पत्र प्रचण्डले स्वीकृत गरेको दिनमै बाहिरिएको हो। उनले सरकारले सुरुवाती दिनमा केही राम्रो कामको थालनी गरे पनि निष्कर्षमा पुर्याउन नसकेको प्रति असन्तुष्टि जनाएका छन्। गजुरेलले लेखेका छन्, रासायनिक मलको अभावमा किसान र पाठ्य पुस्तकको अभावमा बाल बालिकाले झेल्नु परेको दुःखबाट राहत पाउनु सामान्य थिएन। यसपटक किसान र विद्यार्थीले देशमा सरकार भएको अनुभूति गर्न पनि पाए। प्रचण्डका विदेश भ्रमणले अन्तर्राष्ट्रिय सम्बन्धलाई सन्तुलित गर्न मात्र होइन, परिणाममुखी बनाउन सफलता हासिल पनि गरेका छन्। सरकारको तर्फबाट प्रधानमन्त्री प्रचण्डले अगाडि बढाएको भ्रष्टाचार विरुद्धको संघर्षलाई केन्द्रमा राखेर सुशासन, सामाजिक न्याय र समृद्धिको पक्षमा वातावरण बनाउन र नेतृत्वलाई सजग गराउन गरेका प्रयासहरूले जनतामा एकदमै राम्रो छाप गरेको गजुरेलको दाबी रहेको छ। राजीनामा पत्रमा भनेका छन्, खास गरी भ्रष्टाचार विरोधी संघर्षलाई तार्किक निष्कर्षमा पुर्याएर जनतामा परिवर्तनकारी राजनीतिक दलहरूमाथि विश्वास पैदा गराउन आफ्नो तर्फबाट प्रचण्ड र गृह मन्त्रीलाई गम्भीर ठोस सुझाव दिएको स्मरण गराउन चाहन्छु। तर सरकारले भ्रष्टाचार विरोधी संघर्षलाई तार्किक निष्कर्षमा पुर्याउँदैन कि भन्ने जनताको आशंकालाई हामीले पछिल्ला दिनहरूमा मेटाउन सकेनौं। आफ्नो सन्दर्भमा माओवादीले के गर्छ भन्ने जनताको शंकालाई पनि हामीले निराकरण गर्न सकेनौं। हाम्रा यिनै
नै कमी कमजोरीमा टेकेर ट्रपर टुइयाहरूले टाउको उठाउने मौका पाएका छन्, जुन अत्यन्तै दुखद कुरा पनि रहेको छ। उनले राजीनामा पत्रमा जनअपेक्षा पूरा गर्ने वातावरण नभएको, वर्तमान अवस्थामा जिम्मेवारीमा रहिरहन उचित नहुने तर्क समेत पेश गरेका छन्। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा साबिक उच्च माध्यमिक तहमा अध्यापन गराउने शिक्षक तथा विद्यालय कर्मचारीहरूले आफूको जागिर जोगाइदिन आग्रह गरेका छन्। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै माध्यमिक विद्यालय शिक्षक युनियनका अध्यक्ष टीका प्रसाद न्यौपानेले साबिक उच्च माध्यमिक तहमा अध्यापन गराउने शिक्षकहरूको जागिर जोगाइदिन आग्रह गरेका छन्। उनले साबिक उच्च माध्यमिक तहमा अध्यापन गराउने शिक्षकहरूलाई तत्कालीन समयमा लाइसेन्स बिना नियुक्ति गरेको भए पनि अहिले आएर लाइसेन्स खोजिएको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। उनले अहिले स्थानीय तहहरूले जबरजस्ती लाइसेन्स ल्याउन नल्याएको खण्डमा बर्खास्ती समेत गर्ने धम्की दिन थालेकाले त्यस्ता शिक्षकहरूको जागिर जोगाइदिन नगरपालिका संघ र गाउँपालिका राष्ट्रिय महासंघलाई आग्रह गरेका छन्। उनले शिक्षकहरूले आत्महत्या गरेको खबर आउन सक्ने भन्दै त्यसतर्फ सचेत हुन आग्रह गरेका छन्। उनले शिक्षक महासंघले छुट लाइसेन्सको सम्बन्धमा सरकारसँग गरेको सम्झौता कार्यान्वयन हुनुपर्ने पनि बताएका छन्। नेपाल र भारत बीच आगामी 10 वर्षमा 10,000 मेगावाट बिजुली भारत निर्यात गर्ने सम्बन्धी द्विपक्षीय सम्झौतामा हस्ताक्षर भएको छ। बिहिबार काठमाडौँमा बसेको परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगको बैठकमा उक्त सम्झौता भएको परराष्ट्र मन्त्रालयका प्रवक्ता अमृत बहादुर राईले जानकारी दिएका छन्। त्यस्तै बैठकको क्रममा दुवै देशका परराष्ट्र मन्त्रीले रसुवा परवानीपुर, कटैया, कुसाहा र नौतुनवा मैनावार 132 केबी पावर क्षमताका 3वटा प्रसारण लाइनको उद्घाटन गरिएको छ। त्यस्तै भारतले सिधै लगानी गर्न पाउने परियोजना रकमको सीमा 5 करोड़बाट 20 करोड़ रुपैयाँ दिन सक्ने सहमति पनि भएको छ। यसैगरी जाजरकोट र रुकुम पश्चिमका संरचना पुनः निर्माणको लागि भारत सरकारले 10 अर्ब रुपैयाँ अनुदान दिने भएको छ। बिहिबार भारतीय विदेश मन्त्री एस जयशंकरको नेपाल भ्रमणको क्रममा काठमाडौँमा आयोजित नेपाल भारत संयुक्त आयोगको बैठकमा उक्त सहमति भएको छ। साथै बैठकमा अन्य 4 बुँदे सम्झौतामा पनि हस्ताक्षर गरिएको छ। अन्य सम्झौताहरूमा नेपालले 10 वर्षमा भारतलाई 10,000 मेगावाट बिजुली बेच्ने, नेपालले बनाएको स्याटेलाइट भारतको सहयोगमा प्रक्षेपण गर्ने लगायतका विषय रहेका छन्। जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु भएर गएको भूकम्पमा ठूलो भौतिक क्षति भएको थियो। जाजरकोट र रुकुम पश्चिममा हालसम्म अस्थायी टहरा समेत निर्माण गर्न सकिएको छैन, जसको कारण भूकम्प प्रभावितहरू चिसोको समयमा कष्टकर जीवन बिताउन बाध्य बनेका छन्। बालुवाटारको सड़कमा 150 वटा कुर्सी राखेर प्रदर्शन गरिएको छ। नेपाल विद्यार्थी संघ नेवी संघले बालुवाटारको सड़कमा 150 वटा कुर्सी राखेर विरोध प्रदर्शन गरेको छ। विश्वविद्यालयमा राजनीतिक नियुक्त बन्द गर्न माग गर्दै नेवी संघले सड़कमा कुर्सी राखेर विरोध प्रदर्शन गरेको छ। खाली कुर्सीमा विश्वविद्यालयमा हुने राजनीतिक नियुक्ति विरुद्ध खबरदारी पम्पलेटहरू टाँसेर राखिएको छ। नेवी संघले विश्वविद्यालयमा राजनीतिक नियुक्ति विरुद्ध खबरदारी तथा सचेतना कार्यक्रम आयोजन गरेको हो। नेवी संघले यस्ता खबरदारीका कार्यक्रम विगतमा पनि गर्दै आएको थियो। धार्मिक भावनामा आँच पुर्याएको भन्दै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँती विरुद्ध जिल्ला प्रहरी परिसर टेकुमा जाहेरी परेको छ। काठमाडौँका ध्रुवराज लुइटेलले किराँती विरुद्ध हुलाक मार्फत जाहेरी पठाएका हुन्। पुसको पहिलो साता मन्त्री किराँतीले एक कार्यक्रममा क्रिस्चियन धर्मको प्रचारक जस्तो बनी अन्य वैदिक सनातन धर्म प्रति भेदभाव पुर्याएको जाहेरीमा दाबी गरिएको छ। लुइटेलले उनलाई पक्राउ गरी मुलुक अपराध संहिता अनुसार 3 वर्ष कैद र 20,000 रुपैयाँ जरिमाना गराउन समेत माग गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेल आज शुक्रबार बुटोल आउने भएका छन्। बुटोलमा हुने जितगढी किल्ला हस्तान्तरण र मुक्तिनाथ धामको भवन उद्घाटन गर्न राष्ट्रपति रामचन्द्र पौडेल बुटोल आउन लागेका हुन्। राष्ट्रपति पौडेलको प्रमुख अतिथिमा हुने कार्यक्रममा नेपाली सेनाका प्रधान सेनापति प्रभुराम शर्माले बुटोल उपमहानगरपालिकाका मेयर खेलराज पाण्डेलाई जितगढी किल्ला हस्तान्तरण गर्नेछन्। बुटोल उपमहानगरपालिका वडा नम्बर 1 मा रहेको जितगढी किल्लाको पुनर्निर्माण तथा संरक्षणमा नेपाली सेनाको गरुड दल गण परिचालन भएको थियो। हस्तान्तरण गरेपछि किल्ला बुटोल उपमहानगरपालिकाको मातहतमा आउनेछ। हस्तान्तरण पछि किल्लामा बुटोल उपमहानगरले पर्यटन प्रवर्धनको लागि योजनाबद्ध तरिकाले काम अगाडि बढाउने मेयर पाण्डेको भनाई रहेको छ। किल्ला क्षेत्रमा नेपाली सेनाले युद्ध कला झल्कने केही संरचना थप गरेको र युद्ध चित्रका साथसाथै पर्यटकीय थलोका रूपमा विकास गर्न आवश्यक पूरा काम गरेको नेपाली सेनाले जनाएको छ। यो गढी तिनाउ नदीको बायाँ किनारमा
रहेको छ। जितगढीमा विक्रम सम्वत 1872 वैशाख 7 गते नेपाली सेना र तत्कालीन ईस्ट इन्डिया कम्पनी बीच भएको लडाईँमा नेपालले विजय हासिल गरेको थियो। सोही दिनलाई बुटोल उपमहानगरपालिकाले हरेक वर्ष विजय उत्सव मनाउँदै आएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले पनि भारतसँग भएको सम्झौता र प्रसारण लाइन सञ्चालनबाट दुई देशीय बिजुलीको व्यापारको लागि बजार सुनिश्चित भएको बताएका छन्। हिजो बिहिबार भारतीय विदेश मन्त्री एस जयशंकरको नेपाल भ्रमणको क्रममा काठमाडौँमा आयोजित नेपाल भारत संयुक्त आयोगको बैठकमा भएको विद्युत खरिद बिक्री सहमति भएपछि संचारकर्मीहरूलाई प्रतिक्रिया दिँदै कार्यकारी निर्देशक घिसिङले बजार सुनिश्चित भएकाले ऊर्जा उत्पादनमा लगानी विस्तार हुने विश्वास व्यक्त गरेका छन्। प्राधिकरणले पछिल्लो एक वर्षमा 15 अर्ब 27 करोड़ रुपियाँको बिजुली निर्यात गरेको पनि जानकारी प्राप्त भएको छ। 14 किलो सुन तस्करी प्रकरणमा पक्राउ परेका गोर्खाका चन्द्र घलेको अनुसन्धानको क्रममा हालसम्म सोही समूहले 138 किलो सुन तस्करी गरेको खुलासा भएको छ। त्रिभुवन विमानस्थल भन्सार कार्यालयका अनुसन्धान अधिकृत मणिराम पौडेलको टोलीले गरेको अनुसन्धानमा सुन तस्करीको जालो पत्ता लागेको छ। गत मक्सिर 21 गते राति युएईको दुबईबाट फ्लाइ दुबईको उडान नम्बर FZ 573 बाट काठमाडौँ उत्रिएका गोर्खाका चन्द्र घलेले ज्याकेटमा खल्ती बनाई तस्करी गरी ल्याएको 14 किलो सुन विमानबाट ओर्लाने बित्तिकै बरामद भई घलेलाई समेत पक्राउ गरिएको थियो। सोही घटनाको अनुसन्धान गर्दै जाँदा चन्द्र घलेलाई सुन ल्याउन लगाउने गिरोहले 138 किलो सुन तस्करी गरेको अनुसन्धानबाट खुलासा भएको छ। त्रिभुवन विमानस्थल भन्सार कार्यालयका प्रमुख टोकराज पाण्डे आफै विमानसम्म पुगेर विमानबाट ओर्लाने बित्तिकै सुन ल्याउने चन्द्र घलेलाई पक्राउ गरी अनुसन्धान गर्दा उनको साथबाट प्रतिथान 2 किलोका दरले 7 थान गरी कुल 14 किलो सुन बरामद भएको थियो। विशेष सुराकीको आधारमा भन्सार कार्यालयले गरेको अनुसन्धानमा चन्द्र घलेले पटक पटक दुबईबाट सुन ल्याएको पुष्टि भएको थियो। चन्द्रकै सूचनाको आधारमा प्रहरी र भन्सारका अनुसन्धान अधिकारीले छानबिन गर्दा सुन तस्करीमा प्रत्यक्ष संलग्न रहेका 10 जनालाई पक्राउ गरी काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर भएको छ। अनुसन्धानको क्रममा एकै व्यक्तिले एक पटकमा 14 किलोका दरले 7 पटकसम्म सुन तस्करी गरी ल्याउन सफल भएको खुलासा भएको छ। अनुसन्धानको क्रममा पक्राउ परेका प्रतिवादी कृष्ण कुमार श्रेष्ठले आफूले दुबईबाट 7 पटकसम्म 14 किलोका दरले सुन ल्याएको बयान दिएका छन्। आफू मेन पावरको एजेन्ट रहेको र नेपालबाट मानिसहरू लिएर दुबई जाने गरेको तथा फर्कने क्रममा सुन लिएर आउने गरेको श्रेष्ठको बयानमा उल्लेख रहेको छ। काठमाडौँ जिल्ला अदालतमा दायर भएको भन्सार चोरी पैठारी मुद्दामा प्रतिवादीहरूबाट 1 अर्ब 40 करोड़ 50 लाख 30 हजार रुपियाँ बराबरको बिगो समेत माग दाबी लिएको छ। नेपाल एयरलाइन्सका पाइलट सम्राट बहादुर शाहको शैक्षिक योग्यताको प्रमाण पत्र झुटो भएको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दर्ता गरेको छ। 2071 सालमा जुनियर क्याप्टेनमा नियुक्त भई 8औं तहको विमान चालक क्याप्टेनमा बढुवा भएका शाहको शैक्षिक प्रमाण पत्र नक्कली भएको भन्दै उजुरी परेपछि अख्तियारले अनुसन्धान गरेको थियो। शाहले भारतको उत्तर प्रदेशको VSG इन्टर कलेज सरहरी गोरखपुरबाट प्रथम श्रेणीमा IE पास गरेको भनेर बुझाएका कागजात नक्कली भएको पाइएको अख्तियारको भनाई रहेको छ। उनले झुटा शैक्षिक प्रमाण पत्र पेश गरेर विमान चालकको हैसियतमा लाभ लिएर भ्रष्टाचार गरेको भन्दै मुद्दा दायर गरेको अख्तियारले जानकारी दिएको छ। सरकारले रुस र युक्रेनका लागि दिँदै आएको श्रम स्वीकृतिमा रोक लगाएको छ। रुसी सेनामा भर्ती भएका नेपाली नागरिकले ज्यान गुमाइरहेको कारण देखाएर वैदेशिक रोजगार विभागले दुई देशको श्रम स्वीकृतिमा रोक लगाएको छ। वैदेशिक रोजगारीको सिलसिलामा संस्थागत वा व्यक्तिगत रूपमा नेपाली नागरिक रुस जाँदा हुन सक्ने थप क्षतिलाई न्यूनीकरण गर्न अर्को व्यवस्था नभएसम्मको लागि रुस र युक्रेनका लागि श्रम स्वीकृति स्थगन गरिएको विभागले जानकारी दिएको छ। पछिल्लो समय अवैध रूपमा नेपाली युवाहरू रुसी सेनामा भर्ती भइरहेका छन्। अहिलेसम्म रुसी सेनामा 9 जना नेपालीले ज्यान गुमाइसकेका छन्। परराष्ट्र मन्त्रालयका अनुसार स्याङ्जाका हरिप्रसाद अर्याल, कैलालीका भरबहादुर शाह, धादिङका राजकुमार गिरीले ज्यान गुमाएका छन्। यसैगरी गोर्खाका सन्दीप थपलिया, कपिलवस्तु बाणगंगा 1 का रूपक कार्की, पोखरा कास्कीका देवान राई, पुतली बजार 5 स्याङ्जाका प्रीतम कार्की, मेलुङछा दोलखाका राजकुमार रोका, इलामका गंगाराज मोक्तान र कुन्दन सिंह नागलले ज्यान गुमाइसकेका छन्।
विद्यार्थीले त्रिभुवन विश्वविद्यालयको प्रिन्सिपल कार्यालय तोडफोड गरेका छन्। माघ पहिलो सातादेखि हुन लागेको प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिता 2080 को लागि सिफारिस गरिएको खेलाडीको नामावलीको विषयलाई लिएर तोडफोड भएको जानकारी प्राप्त भएको छ। प्रिन्सिपल कार्यालयले बुधबार प्रतियोगितामा सहभागी हुने 18 जना खेलाडी, 1 जना म्यानेजर, 2 जना प्रशिक्षकको नामावली बागमती प्रदेश क्रिकेट संघलाई सिफारिस गरेको थियो। सोही सिफारिसमा आपत्ति जनाउँदै विद्यार्थीले तोडफोड गरेका हुन्। विद्यार्थीहरूले प्रिन्सिपल ध्यानेन्द्र बहादुर राईको कार्यकक्षमा भएको कागजात छरपष्ट बनाउनुको साथै टेबलको सिसा पनि फुटाइदिएको जानकारी प्राप्त भएको छ। पशुपतिनाथ मन्दिर स्थित बागमती नदी किनारमा हुने गंगा आरती र कोर क्षेत्रमा हुने दीप प्रज्वलनको भिडियो खिचेर सामाजिक सञ्जालमा राखे कारबाही हुने भएको छ। पशुपति क्षेत्र विकास कोषद्वारा स्वीकृति प्राप्त बुढा सुब्बा डिजिटल प्रणालीले एक सूचना जारी गर्दै आरती र दीप प्रज्वलनको भिडियो खिचेर फेसबुक, टिकटक तथा युट्युबमा व्यावसायिक प्रयोजनको लागि राखिए कारबाही हुने जनाएको छ। उक्त कार्य गरेको थाहा भएमा डिजिटल कपिराइट ऐन अन्तर्गत कारबाही हुने बुढा सुब्बाले चेतावनी दिएको छ। नेपाल क्रिकेट संघ क्यानले बलात्कार मुद्दामा दोषी ठहर भएका क्रिकेटर सन्दीप लामिछानेको विषयमा आउँदो पुस 25 गते निर्धारण गरिने सजायपछि मात्रै आधिकारिक धारणा सार्वजनिक गर्ने भएको छ। बिहिबार कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा आयोजित वार्षिक क्यालेण्डर सार्वजनिक कार्यक्रममा पारस खड्काले सन्दीपको विषयमा आधिकारिक निर्णयको लागि क्यानले पुस 25 गते निर्धारण गरिने सजाय कुरिरहेको बताएका छन्। यस विषयमा हामीले हाम्रा कानूनी सल्लाहकारसँग समन्वय गरिरहेका छौं। हाम्रो कानूनी सल्लाहकार सन्दीपको कानूनी सल्लाहकारसँग निरन्तर सम्पर्कमा रहेका छन्। सचिव पारस खड्काको भनाई रहेको छ। क्यानले अहिले आधिकारिक निर्णय गर्नु अघि पुस 25 गतेको निर्णय के कस्तो हुन्छ भन्ने कुरामा अध्यक्ष ज्यूसँग कुराकानी भएको थियो। निर्णयपछि हामीले हाम्रो कानूनी सल्लाहकारसँग समन्वय गरेर सन्दीपको विषयमा क्यान कसरी अगाडि बढ्छ भन्ने विषयमा आधिकारिक विज्ञप्ति जारी गर्नेछौं। हामी सजायको निर्णय कोर्दैछौं। गत वर्षको भदौ 21 मा काठमाडौँ स्थित प्रहरी वृत्त गौशालामा सन्दीप विरुद्ध नाबालिग माथि बलात्कार गरेको उजुरी परेको थियो। सोही उजुरीको आधारमा उनी असोज 20 मा पक्राउ परेका थिए। जिल्ला अदालत काठमाडौँले पुस 13 गते सन्दीपलाई दोषी ठहर गरिसकेको छ। अदालतले पीडितलाई बालिग बताउँदै सन्दीपलाई दोषी ठहर गरे पनि सजाय तोक्नको लागि भने 25 गतेलाई पेशी तोकेको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले दशैं र तिहारको लागि बिक्री गर्न ल्याएका 20 वटा च्याङ्रा मरेको जानकारी प्राप्त भएको छ। व्यापार कम्पनीले दशैं तिहार लक्षित ल्याएका च्याङ्रा बिक्री भएका थिएनन्। दशैं तिहारमा बिक्री नभएर बाँकी रहेका 47 वटा च्याङ्रा मध्ये 20 वटा च्याङ्रा मरेको कम्पनीले जनाएको छ। कम्पनीले दशैं तिहारको लागि उपभोक्तालाई सहुलियत मूल्यमा बिक्री गर्नको लागि 542 वटा च्याङ्रा ल्याएको थियो। बुधबार साँझसम्म स्वास्थ्य अवस्थामा रहेका च्याङ्राको बिहिबार बिहान मरेको अवस्थामा भेटिएको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडका प्रदेश प्रमुख ज्ञानु थापाको भनाई रहेको छ। उनले दशैं तिहार र छठसम्म कम्पनीसँग बिक्री हुन बाँकी 47 वटा च्याङ्रा मध्ये 20 वटा बिहिबार मरेको जानकारी दिएकी हुन्। उनले बुधबार साँझ स्वास्थ्य अवस्थामा रहेका च्याङ्रा बिहिबार बिहान मरेको अवस्थामा पाएको बताएकी छिन्। उनले मरेका मध्ये 2 वटाको परीक्षण गर्न प्रयोगशाला पठाइएको पनि बताएकी छिन्। उनले राति कुकुर छिरेर केही समय च्याङ्रालाई टोकेर पुनः कुकुर बाहिर निस्किएको सीसीटीभी फुटेजमा देखिएको पनि बताएकी हुन्। केन्द्रीय चिकित्सालय त्रिपुरेश्वरमा कार्यरत पशु चिकित्सक एलबी साईले च्याङ्रा कुकुरको टोकाइबाट मरेको देखिएको बताएका छन्। उनले च्याङ्रालाई कुकुरले घाँटीमा टोकेको जस्तो घाउ देखिएको पनि बताएका छन्। कम्पनी ल्याएका 542 वटा च्याङ्रा बिक्री हुन नसकेर कम्पनीमा नै राखिएको थियो। गत वर्ष 162 च्याङ्रा खरिद बिक्री भएको आधारमा यो वर्ष बढी च्याङ्रा खरिद गरे पनि अपेक्षा अनुसार बिक्री नहुँदा च्याङ्रा कम्पनीले पालन गर्दै आएको थियो। पोर्चुगल पठाउने आश्वासन दिएर ठगी गरेको आरोपमा एक युवती पक्राउ परेकी छिन्। पक्राउ पर्नेमा नुवाकोटको पञ्चकन्या गाउँपालिका 2 की 22 वर्षीय रचना थापा रहेकी छिन्। प्रहरीका अनुसार उनले वैदेशिक रोजगारीको लागि पोर्चुगल पठाइदिने आश्वासन दिएर रामचन्द्र कार्कीबाट झण्डै 10 लाख रुपियाँ लिएकी थिइन्। उनले कार्कीलाई कुल खर्च 12 लाख रुपियाँ लाग्ने बताएकी थिइन्। उनले पोर्चुगल पुगेपछि प्रतिष्ठित होटेलमा काम लगाइदिने बताउँदै मासिक 1,30,000 रुपियाँ तलब हुने आश्वासन दिएको प्रहरीको भनाई रहेको छ। तर 9,90,000 रुपियाँ लिइसकेपछि उनी सम्पर्क विहीन बनेकी थिइन्। प्रहरीले बुधबार उनलाई मनमैजुबाट पक्राउ गरेको हो। उनलाई थप अनुसन्धान तथा कारबाहीको लागि वैदेशिक रोजगार विभाग ताहाचल पठाइएको पनि जानकारी प्राप्त भएको छ।
जिल्ला प्रहरी कार्यालय कास्कीले कर्तव्य ज्यान मुद्दामा फरार एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा माधी गाउँपालिका घर भई हाल पोखरा 13 काउखोला बस्दै आएका कृष्ण बहादुर छेत्री रहेका छन्। 2079 माघ 15 गते काउखोलामा 35 वर्षीय संगीता सापकोटालाई आगो लगाएर हत्या गरेको आरोपमा जिल्ला अदालत कास्कीले भदौ 18 गते उनलाई दोषी ठहर गरेको थियो। उनलाई अदालतले 10 वर्ष कैद र 1,04,000 जरिमाना सुनाएको थियो। धरौटीमा रिहा भएका उनी अदालतबाट फरार भएका थिए। छेत्रीलाई बिहिबार पक्राउ गरी अदालतमा बुझाएको प्रहरीको भनाई रहेको छ। फरार भएका निजलाई पक्राउ गरी अदालतमा बुझाइसक्यौं, कारागार चलान भइसकेका छन्। जिल्ला प्रहरी कार्यालय कास्कीका सूचना अधिकारी डीएसपी श्रवण कुमार विकले जानकारी दिएका थिए। पोहोर माघ 15 गते काउखोलामा एक महिलाले आफैलाई पेट्रोल छर्केर आगो लगाएको खबर फैलिएको थियो। घटनालाई आत्मदाह देखाउन घटनाको बखत उपस्थित रहेका छेत्रीले आफैलाई पनि आगो लगाएका थिए। त्यति बेला छेत्रीले ती महिलाले आफैलाई आगो लगाउँदै गर्दा देखेको र बचाउन जाँदा आफूलाई पनि आगो लागेको बयान दिएका थिए। घटनामा घाइते दुवैलाई तत्काल उद्धार गरी उपचारको लागि पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान लगिएको थियो। छेत्री संगीताकै घरमा भाडामा बस्ने गर्दथे। घाइते सापकोटाले उपचारकै क्रममा ज्यान गुमाउन पुगिन् भने घाइते छेत्री निको भएका थिए। तर सापकोटाका आफन्तले उक्त घटना आत्महत्या नभई हत्या भएको भन्दै प्रहरीमा किटानी जारी दिएका थिए। सोही जारीको आधारमा उनी पक्राउ परेको डीएसपी विकको भनाई रहेको छ। छेत्रीलाई जिल्ला अदालतले सुरुमा धरौटीमा रिहा गरेको थियो। त्यसपछि बाहिर आएका उनी त्यही बेलादेखि फरार रहेका थिए। भारतको दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले बिहिबार भारतीय जनता पार्टी बीजेपीले आफूलाई गिरफ्तार गर्न खोजेको आरोप लगाएका छन्। बुधबार प्रवर्तन निर्देशनालय ईडीले मदिरा नीति घोटाला सम्बन्धमा उनलाई बोलाएपछि केजरीवालले त्यसको प्रतिक्रिया दिएका छन्। दिल्लीको अन्तशुल्क नीतिमा कथित अनियमिततासँग जोडिएको मनी लाउन्ड्रिङ मुद्दामा सोधपुछको लागि उनलाई बोलाइएको थियो। केजरीवालले उपस्थित हुन अस्वीकार गर्दै बीजेपीले झुटा मुद्दा मार्फत आफ्नो इमानदारीमा चोट पुर्याउन चाहेको दावी गरेका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, हामी भाजपाको यो गुण्डागर्दी र अधिनायकवादीको अगाडि झुक्ने छैनौं। मेरा प्रत्येक थोपा देशको लागि समर्पित रहेको छ। हामी इमानदार रहेका छौं र भाजपाको यो अन्याय विरुद्ध हाम्रो सम्पूर्ण शक्तिले लड्नेछौं। यसअघि गत नोभेम्बर 2 र डिसेम्बर 21 मा उनलाई सोधपुछको लागि बोलाइएको थियो, तर उनी त्यति बेला अनुपस्थित भएको जानकारी प्राप्त भएको थियो। जापानमा सोमबार गएको 7.6 म्याग्निच्युडको भूकम्पको कारण समाचार संकलन गर्दै गर्दाको समय अवधिसम्म 78 जनाको मृत्यु हुनुको साथै 51 जना बेपत्ता भएको बिहिबार सरकारी अधिकारीले जानकारी दिएका छन्। जापानका प्रधानमन्त्री फुमियो किसिदाले विपदको पहिलो 72 घण्टा भित्र जीवन बचाउन उच्च प्रयास गर्दै जीवन सुरक्षाको लागि आपूर्तिलाई अधिकतम बनाउन आग्रह गरेका छन्। जापानको विपद व्यवस्थापन मुख्यालयको बैठकमा बोल्दै उनले नागरिकको जीवन रक्षाको लागि उपलब्ध सबै स्रोत परिचालन गर्न अधिकारीहरूलाई निर्देशन दिएका छन्। भूकम्प पछिको पहिलो 72 घण्टा उद्धारको लागि विशेष महत्वपूर्ण रहने तथा त्यसपछि बाँच्ने सम्भावना निकै कम हुने विज्ञहरूले बताउँदै आएका छन्। प्रभावित तटीय शहर बाजिमामा धेरै मानिस अझै पनि भग्रावशेषमा फँसेको विश्वास गरिएको छ। बाजिमामा हालसम्म 44 जनाको मृत्यु भएको पुष्टि भएको जापानको समाचार संस्थाले जनाएको छ। रिपोर्ट अनुसार बाजिमाको तटमा विपद सफाई कार्यको लागि एउटा जहाज पनि खटाइएको छ। भग्रावशेष र अवरुद्ध सड़कहरूको कारण खोजी तथा उद्धार कार्यमा चुनौती थपिएको छ। भूकम्पपछि सुनामीले इसिकावाको 100 हेक्टर क्षेत्र डुबानमा परेको र बाढ़ीको प्रभाव अझ ठूलो हुन सक्ने पनि चेतावनी दिएको छ। इसिकावाको नोटो क्षेत्रमा गत सोमबार गएको 7.6 म्याग्निच्युडको भूकम्पलाई जापान मौसम विज्ञान सम्बन्धी निकायले आधिकारिक रूपमा नोटो प्रायद्वीप भूकम्प 2024 को नाम दिएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।